भाग्यमा केही रहेनछ, न त चाहेको केही पाइने नै, केवल हार अनि असफलता मात्र। मेरा मनस्थितिहरू आजकल मौन बस्ने गर्छन्। भावनाहरूले कफन ओढेरै मौनतासँग मितेरी गाँसेका छन्, रहरहरूले मान्छे फेरेका छन्, अनि गन्तव्यहरूले सपना। भिडभाडदेखिको दूरी राम्रो लाग्न थालेको छ मलाई, आफू बोझ लाग्न थालेको छ। दुनियाँ आउँछन् अनि आएर अनेक सुनाएर जान्छन्। मलाई यो खोलाहालभन्दा पनि एकान्तको अनकुन्टार मन पर्न थालेको छ। मनले सायद अब यो थाहा पाइसक्यो कि संसार सब देखावटी छ। मेरा आँखाले साथको अपिल गर्दा खै को आयो, यहाँ सफलता हेर्न चाहँदैनन् जो कोही। जसलाई चाहिएको छ उसले यात्रामा साथ दिनुपर्छ भन्ने भुलेको छ। त्यसैले अन्धारोलाई दिन अनि दिनलाई अन्धकार, म उल्टो जीवन जिउन थालेको छु। मलाई लत बसेको छ पीडाको, एक दुई थोपा आँसु खसालेर मात्र सन्तुष्ट हुन सक्दिनँ। चिच्याउन मनाइ छ, त्यसैले म अनुहार छोपेर रुने गर्छु। बोल्न मनाइ छ, त्यसैले म बोलीलाई आँसु बनाई खसाल्ने गर्छु। मान्छेहरू अनेक सोच आएर निदाउन सकिन भन्छन्, यहाँ मेरो सोचहरू सबै मृत छन्। शब्दहरू लज्जित छन्, पीडा सुनाउने सामर्थ्य नभएर सिरानीले म जिउँदो कि मरे थाहा पाउँदैन। म ढल्किदिन्छु, म ढलिदिन्छु अनि बोझ सुम्पिदिन्छु माथि। म दागबत्ती दिएर फर्केको आफ्नो शरीरको पीडा जलेन, त्यसैले मात्र पीडाको बोझ मात्र बोकेर हिँडेको छु।